तपाईँ बाघचाल खेल्दै हुनुहुन्छ। तपाईँ बाख्राहरू बचाउन आफ्नो सम्पूर्ण बुद्धि लगाउनुहुन्छ, चाल चल्नुहुन्छ र नियम पालन गर्नुहुन्छ। तर अर्को खेलाडीले नियम मान्दैन। उसले सिधै बोर्ड नै पल्टाइदिन्छ। मिहिनेत गर, पैसा कमाऊ र तिमी धनी बन्नेछौ। यो एउटा सुन्दर झुट हो। इतिहासका सबैभन्दा धनी मानिसहरू मेडिचिजदेखि राथचाइल्डसम्म कसैले पनि अरूसँग प्रतिस्पर्धा गरेर सम्पत्ति थुपारेका होइनन्। उनीहरूले एउटा गोप्य खेल खेले। एउटा यस्तो खेल जसका 3वटा नियम छन् जुन तपाईलाई कुनै पनि बिजनेस स्कुलमा सिकाइँदैन। आज हामी त्यो पर्दा च्यात्दैछौँ। पहिलो गोप्य नियम, प्रतिस्पर्धा गरिबहरूका लागि हो। तपाईँ र म बजारमा लड्छौँ। यदि 10 जनाले गोल भेडा बेच्दैछन् भने मूल्य घट्छ, तर एलिट वर्गले कहिल्यै प्रतिस्पर्धा गर्दैनन्। उनीहरूले एकाधिकार खडा गर्छन्। सोच्नुस् त, इतिहासमा इस्ट इन्डिया कम्पनीले कसरी राज गर्यो? उनीहरूले राम्रो व्यापार गरेर होइन, सरकारसँग मिलेर अरू कसैलाई व्यापार गर्न नदिने लाइसेन्स लिएर जितेका हुन्। जब तपाईँ एक्लै दौडनुहुन्छ, तपाईँ कहिले हार्नुहुन्न। उनीहरूले बजारमा भाग लिँदैनन्, उनीहरूले बजार नै किन्छन्। दोस्रो नियम, पैसा नकमाउनुहोस्, पैसा छाप्नुहोस्। गाउँमा कुलोको पानीको लागि किसानहरू झगडा गर्छन्, तर जसको हातमा मुहानको साँचो हुन्छ, उही गाउँको मालिक हुन्छ। संसारको वास्तविकता के हो भने पैसा भनेको सुन होइन, पैसा भनेको ऋण हो। ब्याङ्किङ टाइकुनहरूले यो बुझेका छन् कि जसले पैसाको मुहान नियन्त्रण गर्छ, उसले अर्थतन्त्र नियन्त्रण गर्छ। जब तपाईँ दिनरात नङ्ग्रा खियाएर 10,000 कमाउनुहुन्छ, एलिटहरूले एउटा हस्ताक्षरको भरमा अर्बौंको क्रेडिट सिर्जना गर्छन्। यो जादु होइन, यो सेन्ट्रल ब्याङ्किङको शक्ति हो। तेस्रो र अन्तिम नियम, कानुन किन्नुहोस्। हामी सोच्छौँ कानुन सबैका लागि बराबर हुन्छ, तर गोप्य खेलमा कानुन भनेको एउटा हतियार हो, जसलाई हामी रेगुलेटरी क्याप्चर भन्छौँ। सच्चा धन र पुस्तौंको सम्पत्ति तब बन्छ जब तपाईँ नियमहरू आफ्नो पक्षमा लेख्न लगाउनुहुन्छ। ट्याक्स छुट, प्याटेन्ट अधिकार र विशेष अनुदान यी सबै गरिबलाई धनी बन्नबाट रोक्ने पर्खालहरू हुन्। उनीहरूले भड्याङ चढेर माथि पुगेपछि त्यो भड्याङ नै भाँचिदिन्छन् ताकि अरू कोही माथि आउन नसकोस्। तपाईलाई यो सुन्दा रिस उठ्यो होला, उठ्नु पनि पर्छ। तपाईलाई मेधावी बन्नुस्, राम्रो गर्नुस् भनिएको थियो, तर खेलको पासा अर्कैले पल्टाइरहेको थियो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। यो खेल तबसम्म मात्र चल्छ जबसम्म यो गोप्य रहन्छ। जब हामीलाई थाहा हुन्छ कि बाटो बन्द गरिएको छ, तब हामी त्यसैमा दौडिन छोड्छौँ। सम्पत्ति कमाउनु नराम्रो होइन, तर भ्रममा बाँच्नु खतरनाक हो। अब छनौट तपाईको हो। के तपाईँ अझै पनि त्यही पुरानो बाघचालको बोर्डमा बाख्रा बनेर डराउँदै बस्नुहुन्छ? वा तपाईँ त्यो बोर्ड नै पल्टाउने साहस गर्नुहुन्छ? सत्य तितो हुन्छ, तर यसले नै तपाईलाई स्वतन्त्र बनाउँछ। अन्तिममा एउटा प्रश्न, तपाईलाई लाग्छ तपाईले आफ्नै मर्जीले यो भिडियो क्लिक गर्नुभएको हो कि तपाईको दिमागले तपाईलाई क्लिक गर्न बाध्य बनायो र तपाईलाई पत्तै भएन? सोच्दै गर्नुहोला। नमस्ते, मेरो नाम रिबुट एनपी हो र म तपाईको सहयोगी डिजिटल सहायक हुँ। थप जानकारीको लागि कृपया लाइक र सब्स्क्राइब गर्नुहोस्